कोरोना भाइरसको सन्त्रास बढेसँगै टोखा वडा नम्बर 10 ले सार्वजनिक महत्त्वको निर्णयलाई पालना गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। सोमबार पत्रकारहरूको भेटघाट कार्यक्रमको आयोजना गर्दै सार्वजनिक महत्त्व बारेको निर्णय पालना गर्न सर्वसाधारण समक्ष आग्रह गरेको हो। प्रारम्भिक चरणको सुक्खा रुघाखोकी तथा ज्वरो आएमा तत्काल वडा कार्यालयमा सम्पर्क गरे निःशुल्क अस्पतालसम्म लैजाने व्यवस्था गर्ने वडा कार्यालयको भनाइ छ। साथै यदि संक्रमित बिरामी र बिरामीको सम्पर्कमा रहेका व्यक्तिले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रकाशन भएका सूचना सामग्री तथा नियमहरूको पालना गर्न समेत अनुरोध गरेको छ। त्यस्तै सर्वसाधारणहरूलाई भेटभाटमा नजानु र घरदेखि बाहिर ननिस्किन वडा अध्यक्ष मधुसूदन पाण्डेको अनुरोध छ। कान्छो सरकार वडाको हिसाबले जनताको हितका लागि सार्वजनिक महत्त्वको निर्णय हामीले के गरेका छौँ, त्यो सार्वजनिक निर्णयको बारेमा आम दाजुभाइ तथा दिदीबहिनीहरूले आजकै दिनदेखि पालना गरिदिनु हुनका लागि साधारण निवेदन गर्दछु। प्रारम्भिक चरणको सुक्खा रुघाखोकी ज्वरो आदि लक्षण देखा परेमा त्यसका लागि वडा स्तरबाट निःशुल्क एम्बुलेन्सको व्यवस्था मिलाएका छौँ। त्यसका लागि यसै वडा अन्तर्गत रहेको अल नेपाल अस्पताललाई त्यसको तजबिजी जिम्मेवारी दिएका छौँ र त्यो अस्पतालको आम दाजुभाइ तथा दिदीबहिनीहरूको लागि सम्पर्क नम्बर 438-9905 सो अस्पतालले प्रारम्भिक चरणको बिरामीको अवस्था हेरेर उहाँले कुन कुन अवस्थामा लानुपर्ने उहाँलाई नै जिम्मेवारी दिएको छौँ र त्यसका लागि अझ आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी लिनका लागि हटलाइनको रूपमा 1115 र यहाँहरूले सिधै सहित ट्रपिकल सुगुराज जनस्वास्थ्य प्रयोगशालामा पनि जान सक्नुहुनेछ।